आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम समाज र सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म प्रसन्न ढुङ्गाना। दर्शकवृन्द, पछिल्लो समयमा संस्कृत भाषा लोप हुँदै गएको छ कि छैन भन्ने विषयमा छलफल भइरहेको छ। नेपाल सरकारले पनि संस्कृत भाषालाई अनिवार्य रूपमा पठन पाठन गर्ने गरी व्यवस्था मिलाउने भनेर त्यो प्रयासलाई पनि निरन्तरता दिइराखेको अवस्था छ, सोचिराखेको छ। यता संस्कृत अध्ययन र अध्यापनका क्षेत्रमा काम गर्नेहरूको काम पनि नियमित रूपमा जारी नै छ। तर संस्कृत भाषा अहिले लोप हुँदै गएको हो त भन्ने विषयमा केही प्रश्न चिन्ह खडा भइसके पछाडि यसमा एउटा तहबाट छलफलहरू भइराखेका छन्। आज पनि हामी त्यसै विषयमा केन्द्रित गर्दैछौँ। संस्कृत भाषा के लोप हुन आँटेकै हो त, अथवा पश्चिमा संस्कारको कारणले गर्दाखेरि या भनौँ पश्चिमा भाषाको कारणले गर्दाखेरि नेपालको संस्कृत भाषा अथवा संस्कृति बिस्तारै बिर्सिँदै गइएको हो कि भनेर एक खालको आकलन हुन थालेको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र त्यसको लागि आज हामीसँग दुईजना अतिथि पनि हुनुहुन्छ। तर अतिथिहरूको परिचय गराउनुभन्दा अगाडि संस्कृत भाषाको विषयमा र संस्कृत भाषा लोप हुँदै गएको विषयमा हामीले एउटा सामग्री तयार पारेका छौँ। सबैभन्दा पहिला त्यो सामग्रीलाई हेरौँ। यी बटुक गोकर्णेश्वर उत्तर वाहिनी स्थित श्री कान्ति भैरव गुरुकुल विद्यालयका हुन्। बिहान सबेरैदेखि बेलुकैसम्म संस्कृत भाषा, साहित्य लगायतका ऐतिहासिक सम्पत्ति र सम्पदा बचाउन यी बटुकहरू लागि परेका छन्। यो उनीहरूको दैनिकी नै हो। यसरी विश्वको सबैभन्दा समृद्ध र नेपालमा बोलिने भारतेली परिवारका जति पनि भाषा छन् ती सबै भाषाको मूल भाषा संस्कृत बचाउने प्रयास हो। यो गुरुकुलमा बसेर पढ्ने यी बटुकहरूको समय तालिका अन्य विद्यालयको भन्दा फरक छ। 4:30 बजे आएर हामीलाई उठाउनुहुन्छ। त्यसपछि हामी नुहाइ धुवाइ गर्छौँ। त्यसपछि उहाँले भागवत पाठ लगाउनुहुन्छ। त्यो गरिसकेपछि हामी जप गर्छौँ। जप गरेपछि यहाँ दैनिक रुद्राभिषेक हुन्छ। रुद्राभिषेक गर्छौँ अनि त्यसपछि खाना खाने बेला हुन्छ। खाना खान जान्छौँ अनि 10 बजेदेखि 4 बजेसम्म पढ्छौँ। त्यसपछि नेपालमा कक्षा 4 देखि संस्कृत भाषाको पढाइ अनिवार्य विषयका रूपमा हुँदै आएको थियो। 10 वर्षे माओवादी द्वन्द्वका बेला अधिकांश स्कुलबाट हटाइयो। तत्कालीन विद्रोही माओवादीले बुर्जुवा शिक्षा भन्दै संस्कृतलाई विद्यालयबाट हटाउन धम्की दिएपछि सरकारी स्कुलले संस्कृत पढाउन बन्द गरे। धार्मिकमा चाहिँ वेद, कर्मकाण्ड, ज्योतिष, यसलाई चाहिँ हामीले व्याकरण, यी 4वटा सब्जेक्टलाई चाहिँ हामीले मुख्य प्राथमिकता दिएका छौँ। नेपालका यस्तै केही धार्मिक विद्यालय छन् जहाँ संस्कृत भाषाको पढाइ नियमित हुन्छ। स्मरणीय छ, विश्वका 7,000 जति भाषामा संस्कृत त्यस्तो मात्र भाषा हो जसमा रचिएका ग्रन्थहरू ऋग्वेद झण्डै 3,500 वर्षसम्म अटुट रूपमा पाउन सकिन्छ। ऋग्वेद जति पुरानो पूर्ण ग्रन्थ विश्वमै कतै छैन। यो भाषालाई बचाउन र प्राथमिकतामा पार्न सबैले सहयोग गर्न पर्ने गुरुकुलका विद्यार्थी बताउँछन्। यस भाषालाई चाहिँ अरू भाषा जस्तै अगाडि बढाउनको लागि चाहिँ अगाडि बढाउनुपर्छ। अब अरू विषय इङ्ग्लिसहरू जस्तै यसमा चाहिँ अलिक त्यस्तो छैन अहिले। अब यसमा चाहिँ सबैले मिलेर यो भाषालाई पनि अरू भाषाहरू जस्तै चर्चित बनाउनुपर्छ। हाम्रो पूर्वीय भाषा संस्कृत भाषा हो। बेलायतका साथै अस्ट्रेलिया, न्युजिल्यान्ड, आयरल्यान्ड, वेस्ट इन्डिज र अमेरिकामा सञ्चालन रहेको स्कुलले ए लेभलमा संस्कृत अनिवार्य विषयका रूपमा पठन पाठनको व्यवस्था गरेका छन्। जर्मनीका धेरै विश्वविद्यालयहरूमा समेत संस्कृत भाषाको पढाइ हुन्छ। त्यहाँ संस्कृतको गहन अध्ययन र अनुसन्धान भइरहेको छ। उनीहरूले गीता र वेदको अध्ययन र अनुसन्धान गर्न करोडौं खर्च गर्न थालेका छन्। तर नेपालमा सित्तैमा पढाइ हुँदा पनि संस्कृतको उचित सम्मान हुन सकेको छैन।
आदरणीय दर्शकवृन्द, यस्तै बटुकहरूले गर्दै गर्दाखेरि अहिले संस्कृत भाषालाई बचाउनको निम्ति प्रयास गरिराखेका छन्। यी र यस्तै खालका बटुकहरूलाई हाम्रो सलाम पनि छ। यदि सरकारले उचित मात्रामा संस्कृत भाषा बचाउनको निम्ति पहल गर्ने हो भने पक्कै पनि यो खालको जुन बटुकहरूले गरिरहेका यो प्रयास छ, यो प्रयासले सफलता एक दिन पक्का पनि पाउन सक्छ। किनकि स्मरणीय छ, संस्कृत भाषा नेपालमा मात्रै होइन, विभिन्न यस्ता विश्वका विभिन्न ठाउँहरूमा पनि संस्कृत भाषाको पढाइ पनि हुन्छ। विभिन्न विश्वविद्यालयहरूमा संस्कृत भाषा उचित मात्रामा ध्यान दिइराखेको पाइन्छ र उनीहरूलाई पढाइ पनि रहेको अवस्था छ। हरि ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। दर्शकवृन्द, आज हामीले भर्खरै मात्र प्रसारण गरेको सामग्री यहाँले हेर्ने बित्तिकै थाहा पाइसक्नु भएको छ होला हामी कुन विषयमा छलफल गर्दैछौँ भनेर। त्यसको लागि मैले अघि नै भने जस्तै गरेर आज हामीसँग दुईजना अतिथिहरू हुनुहुन्छ। हामीले निम्ति आएका छौँ आचार्य शेखर पाण्डे, उहाँ हार्वर्ड र क्याम्ब्रिज पब्लिक स्कुलमा संस्कृत भाषा अध्यापन गराइराख्नु भएको छ। त्यसै गरी मधुसूदन पराजुली, आचार्य मधुसूदन पराजुली, उहाँ नैमिष सारण्य संस्कृत गुरुकुल धुलेखेलमा अहिले संस्कृत भाषा नै पढाइराख्नु भएको छ, अध्यापन गरिराख्नु भएको छ। यहाँहरू दुवैजनालाई स्वागत छ माउन्टेन टेलिभिजनको। सुरुमा मैले सुरु गर्न चाहेँ मधुसूदन पराजुलीजीबाट। तपाईँलाई के लाग्छ संस्कृत भाषा भनेको के हो? संस्कृत भाषा भनेको संसारको सबैभन्दा पुरानो भाषा मानिन्छ, जुन चाहिँ एकदमै परिष्कृत, परिमार्जित अनि देवभाषा भनेर पनि चिनिन्छ। यसको व्याकरण पनि संसारको सबैभन्दा अग्रगण्य, एकदमै संस्कृत, परिमार्जित छ भनेर भनिन्छ र सबैले यसलाई नै अवलम्बन गरेका छन् र यसैको अनुसरण गरेर संस्कृत भाषालाई चाहिँ अझ विशेष मानिन्छ। यहाँलाई के लाग्छ पाण्डेजी, जस्तो संस्कृतको क्षेत्रमा काम गरिराखेका छौँ, संस्कृत भाषा पढिराखेका छौँ, पढाइराख्नु भएको छ तपाईँ आफैले पनि, उहाँको कुरा भने जस्तै गरेर संस्कृत भाषामा तपाईँलाई थप्नुपर्ने, संस्कृत भाषा यति मात्रै होइन, केही छ तपाईँलाई लागेको? हजुर, सर्वप्रथम यस माउन्टेन टिभीमा बोलाइदिनु भएकोमा र आफ्नो मन्तव्य राख्न दिनुभएकोमा सर्वप्रथम यहाँप्रति र माउन्टेन टिभीप्रति एकदम आभारी छु। र म संस्कृतकै विद्यार्थी भएकोले मेरो अध्ययन देवघाटमा अवस्थित महेश संस्कृत गुरुकुलबाट भएको हो। त्यहाँ शास्त्रीय कक्षासम्म उत्तीर्ण गरेर अहिले वाल्मिकी क्याम्पसबाट आचार्य पास गरेको छु। र संस्कृत भाषा चाहिँ के हो भन्दा एकदम परिष्कृत, जुन भाषा चाहिँ संस्कार गरिएको भाषालाई संस्कृत भाषा भनिन्छ, जो एकदम जो बोल्दाखेरि एकदम शरीरमा ऊर्जा प्राप्त गर्दछ। र संस्कृत भाषाको महत्ताको बारेमा चाहिँ भन्नुपर्दा एउटा श्लोक छ, जानाति विविधा भाषाः जानाति विविधा कलाः आत्मानं यो न जानाति नैव जानाति संस्कृतम। र जसले धेरै भाषा जानेको छ, धेरै कलाहरू जानेको छ, तर संस्कृत भाषालाई जानेको छैन, बुझेको छैन, त्यसको मर्म बुझ्दैन भने त्यसले आफूलाई बुझ्दैन। तसर्थ संस्कृत भाषा आफूलाई बुझ्नको लागि भए पनि संस्कृत भाषा पढ्नु पर्दछ। यही नै हो संस्कृत भाषाको महत्त्व। ठिक छ। कार्यक्रमको सुरुवातमै मैले यहाँलाई संस्कृत भाषा भनेको के हो भनेर दुवैजनालाई मैले सोध्दै गर्दाखेरि आजको कार्यक्रम पनि अझै हामीलाई राम्रो बनाउनको निम्ति, सफल बनाउनको निम्ति हामीले कुनै पनि कार्यक्रम, विशेष गरी धार्मिक कार्यक्रमहरूलाई चाहिँ राम्रो पार्नको निम्ति हाम्रो चलन हामीले स्वस्ति वाचन गर्ने चलन छ होइन। आजको कार्यक्रम पनि हामी स्वस्ति वाचन गरौँ र म यहाँलाई अनुमति पनि दिन्छु। अब चाहिँ स्वस्ति वाचन कृपया दुवैजनाले। हुन्छ, हस् हामी सुरु गर्छौँ। हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टानेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भद्रां कर्णेभिः। เ शृणुयाम देवा
राम पश्येमाक्षभिर्जजतरा स्थिरैरङ्गैस्तुष्टो वागुंसस्तानो बिभ्यसे महे देवहितं जदायुः द्योः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि ॐ शान्तिः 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 शान्तिर्भवतु। यहाँहरू दुवैजनालाई धन्यवाद छ। यसरी अघि तपाईँले भन्नुभएको जस्तै जसले आफूलाई बुझ्न चाहन्छ उसले संस्कृत भाषा पढ्नुपर्छ, संस्कृत भाषालाई जोड दिनुपर्छ भनेर यहाँले भन्दै गर्दाखेरि हामी कहाँ एउटा चलन के पनि छ भने जस्तो केही दिन अगाडि मात्रै म एक दुईवटा गुरुकुलहरूमा पुगेको थिएँ। अधिकांश त्यहाँ संस्कृत भाषा पढ्ने ब्राह्मण समुदायका हुनुहुन्थ्यो। अरू समुदायका मान्छेहरूलाई पनि लाग्दो होला नि त, तर गुरुकुलले ब्राह्मण बाहेक अरूलाई लिन चाहँदैन, लिँदैन पनि। कारण चाहिँ के त? एकदम सही प्रश्न गर्नुभयो। यो चाहिँ गुरुकुलले ब्राह्मणलाई मात्र राख्छ भन्ने एउटा भ्रम फिजाइएको हो। गुरुकुलले ब्राह्मणलाई मात्रै राखेको छैन, सबै जात धर्मलाई चाहिँ समावेश गरिएको छ गुरुकुलमा। कतिको चाहिँ रहर हुन्छ, संस्कृत पढ्ने रहर हो, करले संस्कृत पढिँदैन। संस्कृत मात्रै होइन, जुनसुकै विषय पनि करले संस्कृत पढिँदैन। र यो चाहिँ ब्राह्मणको मात्रै भाषा हो, यसले मात्रै पढ्ने हो भनेर भनिएको छ, एकदम बिल्कुल गलत हो। गुरुकुलहरूको सरकारले कुनै पनि दृष्टि दिएको छैन गुरुकुलमा। गुरुकुलको आफ्नो एउटा निर्णय हुन्छ, त्यो चाहिँ आफ्नो समितिमा आफ्नो गुरुकुलमा भर पर्ने कुरा हो। तर चाहिँ नराख्ने नै, अरू जातलाई नराख्ने भन्ने कुरा चाहिँ कुनै वेदहरूमा पनि छैन, उपनिषदमा पनि छैन, पुराणमा पनि छैन। सबैले पढ्न पाइन्छ। यसको ज्वलन्त उदाहरण हो डाक्टर स्वामी प्रपन्नाचार्य। उहाँ राईको छोरा हुनुहुन्थ्यो, 30 वर्षको उमेरमा कखरा पढेर संस्कृत भाषामा पिएचडी विद्यावारिधि गर्नुभएको मान्छे हो। उहाँलाई पनि हेर्न सकिन्छ। र त्यसकारण चाहिँ गुरुकुलले ब्राह्मणलाई मात्रै पढाउँछ भन्नु चाहिँ स्वाभाविक होइन कि। म पराजुलीजीतर्फ लागेँ। तपाईँ नैमिषारण्य संस्कृत गुरुकुलमा पढाउनुहुन्छ होइन? उहाँले भने जस्तै त्यहाँ पनि छन् थुप्रै समुदायका विद्यार्थीहरू पढाइराख्नु भएको छ तपाईँले? त्यहाँ छैन, किनकि हाम्रो समाजमा चाहिँ यस्तो छ कि जस्तो संस्कृत भनेर चाहिँ कर्मकाण्डको भाषा, अनि फेरि कर्मकाण्ड भन्ने बित्तिकै ब्राह्मणले गर्ने भाषा अथवा कर्म भन्ने छ। त्यो भए हुनाले अरूले पढाउन अथवा आफ्ना बच्चाहरूलाई पठाउन चाहँदैनन्। तर यो होइन कि संस्कृत भन्ने ब्राह्मणको भाषा, यसमा यो कर्मकाण्डको मात्र भाषा भनेर पनि धेर जस्तोले बुझ्या जस्तो देख्छु म। तर त्यो पनि होइन, यसमा त आफ्नै दर्शन छ, आफ्नै इतिहास छ, विभिन्न विषयहरू छन्। त्यो भए हुनाले म सबैलाई यो आफूलाई चिन्ने, आफूलाई बुझ्ने भाषा भए हुनाले अनि म के हुँ, कहाँबाट आएको, कहाँ थियो भाषा, अघि म को थिएँ, कसो हुँदा यो पिँजरा लिँदो भएँ, जानु छ कहाँ कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा मन। त्यो भए हुनाले आफूलाई बुझ्ने, आफूलाई चिन्ने भाषा भए हुनाले ध्यान के हो होइन, म के हुँ भन्ने कुरा बुझ्नका लागि पनि यसको आवश्यक पर्छ। र सबैले यसलाई चाहिँ ब्राह्मणको भाषा होइन र ब्राह्मणको मात्र विषय होइन भनेर बुझिदिन पनि आग्रह गर्दछु। त्यसो त अरू अन्य समुदायहरू जो छन् उनीहरूले चाहिँ कर्मकाण्ड यदि पढे, संस्कृत भाषा पढे भने उनीहरूले कर्मकाण्ड गर्न पाए शेखरजी? त्यो लगाउने व्यक्तिमा भर पर्दछ। कसैले नबोलाइ त हामी गइँदैन। व्यक्तिले ब्राह्मणै खोज्छ भने अरू गएर त भएन नि त। तर चाहिँ कुरो चाहिँ के हो भन्दा
दुई ज भनिन्छ। दुई ज, दुई पटक जन्मिने भएको भएर दुई ज भनिएको हो। कसरी? जन्मनाथ जायते शूद्रः कर्मणा द्विज उच्यते। जन्मिँदाखेरि त सबै शूद्र हो, कर्म चलेको छैन। जब जन्मिन्छौँ, हुर्किन्छौँ, बढ्छौँ, कर्म चल्दै जान्छ, व्रतबन्ध हुन्छ, चुडा हुन्छ, उपनयन हुन्छ, सबै हुन्छ र ऊ द्विज कहलिन्छ। यदि ऊ पढ्दछ, ब्रह्मचर्यमा रहन्छ, आफ्नो शास्त्र अध्ययन गर्दछ, आफ्नो चाहिँ कर्म नित्य कर्म गर्दछ भने ऊ द्विज नै हो, ऊ ब्राह्मणै हो। यो कहानी विश्वामित्र ऋषिको कथामा आउँदछ, उहाँको जीवनमा लागु भएको कुरा हो र व्यक्तिमा भर पर्ने कुरा हो यो चाहिँ। अब अहिले तपाईँहरूलाई यस्तो लाग्दैन कि अधिकांश तपाईँ आफै पनि निजी विद्यालयमा पढाइराख्नु भएको छ, तपाईँ गुरुकुलमा पढाइराख्नु भएको छ, अधिकांश विद्यालयहरूमा त्यहाँका विद्यार्थीहरू नेपाली भाषामा निकै कमजोर जस्तो देखिन्छ। मैले अधिकांश भन्दैछु तर सबै होइन, अधिकांश भन्ने बित्तिकै यो संस्कृत भाषा द्वन्द्वकालको समयमा बन्द भयो, बुर्जुवा शिक्षा भनेर त्यो बेलामा बन्द गरियो भनेर भनियो। अहिले पनि काहीँ पढाइ भइरहेको छ, कतै भइरहेको अवस्था छैन। तर पहिलाको मान्छेहरूको, पहिलाको विद्यार्थीहरूको नेपाली भाषा निकै शुद्ध हुन्थ्यो। अब अहिले त्यो शुद्ध हामीले देख्न सक्दैनौँ। उनीहरूले त्यति राम्रोसँग पढ्न पनि जान्दैनन्, बोल्न पनि जान्दैनन्, लेख्न पनि जान्दैनन्। यो संस्कृत भाषा व्यापकता नभएको कारणले गर्दाखेरि हो, के लाग्छ? यस्तो पनि हो, पहिला चाहिँ के थियो भने नेपाली भाषालाई अलि बढी ग्राह्यता थियो। अहिले चाहिँ नेपाली भन्दा इङ्ग्लिसलाई बढी अलिक ग्राह्यता दिए जस्तो देखिन्छ बाहिरी स्कुलहरूमा। हाम्रा पनि गुरुकुलमा बच्चाहरू आउँछन्, तिनीहरूको चाहिँ नेपाली अलिक कमजोर देखिन्छ, किनकि उनीहरूले बढी चाहिँ इङ्ग्लिस पढेका हुँदो रहेछन्, अङ्ग्रेजी पढेका हुँदो रहेछन्। हाम्रोमा पनि अङ्ग्रेजी पनि पढाइ हुन्छ, योबाट पनि थाहा हुन्छ। र नेपाली अशुद्ध पनि देखिन्छ। तर त्यही भएर होला अहिले पश्चिमा मुलुकहरूले संस्कृतलाई बढी ग्राह्यता दिन थालेका छन्। जस्तो जर्मनमा 17-18वटा युनिभर्सिटी छ, संस्कृतका विभागहरू छन् त्यसमा। जस्तै अमेरिका, अस्ट्रेलिया इत्यादिमा पनि कतिपय बोर्डिङ स्कुलहरूले, कतिपय स्कुलहरूले संस्कृत राखेको पाइन्छ। जस्तै अक्सफोर्ड युनिभर्सिटीमा पनि दिवाकर आचार्य विभाग प्रमुख हुनुहुन्छ संस्कृत विभागको। यो हाम्रो नेपालको लागि पनि गौरवको विषय हो। एउटा नेपालीको छोरो अक्सफोर्डमा गएर विभाग प्रमुख भएर बसेको भन्ने। त्यही भएर योगी नारायणनाथजी अनि स्वर्गद्वारी बाबा उहाँहरूले चाहिँ अब यो संस्कृत नेपालबाट उत्थान हुँदैन, यो चाहिँ पश्चिमबाट अब फेरि उताबाट चाहिँ विकसित भएर यता आउँछ भन्नुहुन्थ्यो। त्यो हो कि जस्तो लाग्छ। बिचमा यहाँलाई मैले रोकेँ, हामीले माल पाएर चाल नपाएको हो। ठ्याक्कै त्यही हो, किनकि माल पाएर चाल पाएको भए संसारलाई खुसी दिलाउने, आफू के हो चिनाउने भाषा र कसरी बाँच्ने, किन बाँच्ने भन्ने कुरालाई सिकाउने भाषा अथवा संस्कृति नै भनौँ। यो त भाषा मात्र नभएर संस्कृति पनि हो, हाम्रो दिनचर्या हो, जीवन पद्धति हो। त्यो भए हुनाले यसलाई सरकारले पनि नहेरेको देख्दाखेरि, जस्तो गुरुकुलहरू धेरै खुलेका छन् तर त्यहाँ हाम्रो विद्यार्थी पाल्न पनि धौधौ कसैले दिएदेखि हुन्थ्यो अलिकति भने जसरी मै बसेको नैमिषारण्य संस्कृत गुरुकुलमा पनि अहिले बच्चाहरूलाई कहिलेकाहीँ अलिअलि दिए हुन्थ्यो भने जसरी हामीले सञ्चालन गरिरहेका छौँ। त्यो भए हुनाले सरकारको पनि ध्यान नभए हुनाले चाहिँ माल पारै चाल नपाएको हो कि भने जस्तो लाग्छ मलाई पनि। अब म यतातर्फ लम्की, विशेष गरी यस्तै उहाँले भनेको जस्तै गरेर समस्या हुन्छ भन्ने थाहा हुँदा पनि थुप्रै यो खालको गुरुकुलहरू खुलिरहेको पनि छ। एकातिर संस्कृत भाषा लोप हुँदै गइरहेको छ भनेर भनिएको छ, अर्कोतर्फ संस्कृत भाषा बचाउनकै निम्ति, त्यसलाई जोड दिएर अध्ययन गर्नकै निम्ति संस्थाहरू विशेष गरी गुरुकुलहरू पनि खुलिराखेका छन्। अहिले त एक खालको मान्छेहरूले के पनि भन्न थालेका छन् भने पैसा आउँछ, विदेशीको डलर झर्छ, फन्ड आउँछ अनि फाइदामा पुगिन्छ भन्ने उद्देश्यले पनि केही चाहिँ यस्ता गुरुकुलहरू खोलिएको छ भनेर मान्छेहरूले भन्न थालेका छन्, आलोचना गर्न थालेका छन्। सहमत हुनुहुन्छ? पूर्ण सहमत छैन। किन भन्दा भोलि त त्यो रकम आउन बन्द भएपछि त गुरुकुल त बन्द भयो। गुरुकुल विस्तार भएकै हो, यो मान्नुपर्छ। र केही विदेशबाट पनि पैसाहरू आइरहेकै हो, तर चाहिँ गुरुकुल बढाउने न्युमा
पुराना गुरुकुलहरूलाई जुन गुरुकुलमा राम्रो अध्ययन छ ती गुरुकुलहरूलाई संरक्षण नगरेर नयाँ गुरुकुलहरू खोल्नु पनि एउटा हाम्रो पनि लापरवाही हो। र यसमा चाहिँ विदेशबाट सबै पैसा चाहिँ विदेशबाट आएर नेपालका गुरुकुलहरू चलेका छन् भन्नु चाहिँ पूर्ण गलत हो। म फेरि पनि संस्कृत भाषातर्फै लागेँ। जस्तो तपाईँ आफैले स्कुल पढाउँदै गर्दाखेरि तपाईँ 8 कक्षासम्म पढाउनुहुन्छ संस्कृत भाषा। कति समय भयो त्यहाँ पढाउन थाल्नु भएको? 2 वर्ष भयो। 2 वर्ष भयो। के फरक पायो? विद्यार्थीहरूको सहभागिता कतिको देखियो प्राइभेट स्कुलमा? उच्च छ, एकदम सोचेको भन्दा धेरै छ। त्यहाँ विद्यालय प्रशासनले नै गुरुकुल शिक्षा भनेको चाहिँ विद्यार्थीलाई म जानुभन्दा पहिला नै गुरुकुल भनेको यो हो, संस्कृत भाषा भनेको यो हो र संस्कृत भाषा अरू विषयलाई चाहिँ पोख्त बन्नको लागि, अरू विषयमा पोख्त बन्नको लागि संस्कृत भाषा अनिवार्य छ भनेर विद्यार्थीहरूलाई बुझाइएको भएर विद्यार्थीहरूले पढ्दा चाहिँ एकदम चासो राख्नुहुन्छ। तपाईँहरू दुवैजना संस्कृतको विद्यार्थी, आचार्य गरिसक्नु भएको छ, अझै पनि पढ्ने र पढाउने काम तपाईँहरूको निरन्तर जारी छ। संस्कृत भाषा पढिसके पछाडि अब अहिले हामीले देख्न सक्छौँ अङ्ग्रेजी माध्यमबाट स्कुल कलेज पढेकाहरू, कलेज लगभग सकिसकेकाहरू पनि जागिर नपाएर बसेको अवस्था छ। तपाईँहरू संस्कृत पढ्नुभयो होइन? तपाईँहरू दुवैजना सन्तुष्ट हुनुहुन्छ? तपाईँहरूले गर्ने काम के हो? तपाईँहरूको भोलिको भविष्य के हुन्छ? कतिपय त किनकि यसमा त भविष्य छैन भनेर आउन खोजेकै छैनन्। तपाईँहरू उहाँहरूलाई के जवाफ दिनुहुन्छ? जस्तो हामी सानैदेखि गुरुकुलमा बस्यो, डाक्टर स्वामी गुरुजीको नाम लिन हुँदैन भन्छन्, क्षमा प्रार्थी छु। त्यही पनि डाक्टर स्वामी रामानन्द गिरिजी महाराज उहाँले चाहिँ सधैँ भन्ने गर्छन्थ्यो कि स्वाध्याय प्रवचनाभ्याम न प्रमदितव्यम तद्धि तपः तद्धि तपः तद्धि तपः। स्वाध्याय र प्रवचनमा हामीले कहिले पनि प्रमाद गर्नु हुँदैन। पढ्ने पढाउने काम उहाँ चाहिँ अहोरात्र खटिनुहुन्थ्यो। 70-72 वर्षको उमेरमा पनि राति 12-1 बजे उठेर आफूले पढेर अनि हामीलाई पढाउने, बिहानदेखि बेलुकासम्म पढाइराख्ने, त्यस्तो उहाँको स्वभाव थियो। त्यो हुनाले पढ्ने पढाउनेमा चाहिँ हाम्रो जीवन व्यतीत गर्नुपर्छ भन्ने चाहिँ लाग्छ आफूलाई पनि। त्यो गुरुजीको संसर्गले पनि होला, उहाँको प्रेरणाले पनि होला। त्यही प्रेरणास्वरूप अहिले मय संस्कृत गुरुकुल त्यत्रो विशिष्ट स्थानमा छ, आचार्य तहसम्म पढाइ हुन्छ। त्यो हुनाले निरन्तर लागिरहेपछि आफ्नो क्षेत्रमा अवश्य हुन्छ भन्ने लाग्छ। यो जागिर पाइँदैन, यता होला उता होला भन्ने कहिले पनि भएन त्यस्तो चाहिँ। तपाईँलाई नि जागिर पाइँदैन होला भन्ने त्यस्तो केही लाग्छ कि? अथवा किनकि अब अहिले संस्कृत पढेको मान्छेले ठ्याक्कै गर्ने के त भन्दा एउटा प्रवचन दिने होला होइन, कर्मकाण्ड गर्ने होला, त्यसले मात्र तपाईँहरू खुसी हुनुहुन्छ? ए मैले चाहिँ यो संस्कृत पढेँ त्यसले गर्दाखेरि मैले गल्ती गरेँ भन्ने त्यस्तो फिल हुन्छ कि हुँदैन? मैले अघि नै पनि भने प्रसन्नजी, जसले आफूलाई जान्न खोज्दछ भने त्यसले संस्कृत पढ्नु पर्दछ। संस्कृत पढ्नुको फाइदा मैले लिएको फाइदा चाहिँ यही नै हो। मैले आफूलाई बुझेको छु। मेरो मूल मन्त्र मैले मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, मैले यति सिकेको छु। जहाँबाट चाहिँ आमा बुवा गुरु र अतिथि चाहिँ देवता समान हुन्, उनीहरूको सधैँ आदर गर्नुपर्छ, सधैँ सम्मान गर्नुपर्दछ भन्ने यो मलाई संस्कृत भाषाले सिकाएको हो। आज कयौँ आमा बुवा वृद्धाश्रममा चाहिँ छोराहरूले लएर राखिरहँदा, छोराहरू अस्ट्रेलिया अमेरिका रहँदाखेरि चाहिँ म यति चाहिँ मेरो भित्रीले यति चाहिँ भन्छ कि मैले चाहिँ बाआमालाई चाहिँ मबाट चाहिँ त्यो कुरा चाहिँ हुँदैन। यो कुरा मलाई संस्कृतले सिकायो। त्यसकारण भोलि जागिर नपाइएला भन्ने मलाई लाग्दैन। महिनाको 30,000 खानको लागि, 30,000 पाउनको लागि मैले जागिर खानु पर्दैन। मैले चाहिँ कसैलाई गएर मैले ढोग्नु पर्दैन प्रसन्नजी। म यसमा चाहिँ खुसी छु। किन जति लाखै कमाए पनि पुग्दैन नि। मान्छेको जात असन्तोषी जात हो। तर चाहिँ सन्तोषः परमं सुखम, सन्तोष लिन सक्नु पर्दछ। सन्तोष भयो भने, सन्तुष्ट मान्छे भयो भने चाहिँ बुवा आमाहरूले भन्नुहुन्छ नि, सन्तोषी सदा सुखी, असन्तोषी सदा दुखी। त्यसकारण एकदम आफू सन्तुष्ट भएदेखि चाहिँ नपुग्ने भन्ने कुरा चाहिँ केही पनि छैन प्रसन्नजी। एउटा श्लोक छ नि, घडी जुत्ता कोट छडी लिइकन रवा फिवै मोज मजा उडाउन खराब ठान्थ्यो ऋषिबिन्दले किन, तँलाई मालुम छ कि यो कुरा मन?
बुद्धि विनोद। त्यही भएर पहिला पनि अनेक आविष्कार त भएकै थिए, तर त्यत्रो बुद्धिजीवी हुँदाहुँदै त्यत्रो वेद अनि त्यत्रा उपनिषदहरूको व्याख्या गर्न सक्ने ऋषि महर्षिहरूले के अहिले भएका यी सानातिना चिजहरू आविष्कार गर्न सक्नुहुन्न थियो होला? रवाबी भएर हिँड्न सक्नुहुन्न थियो होला? किन हिँड्नु भएन त? एक खालको संस्कृत पढ्ने विद्यार्थीहरूमा पनि के देखिन्छ भने यताको विज्ञानभन्दा तपाईँहरूको धर्म संस्कृति ठुलो हो, विज्ञानलाई त मान्ने नमान्ने चलन पनि छ नि, तपाईँहरू के गर्नुहुन्छ? त्यसलाई स्वीकार्नुहुन्छ हो जस्तो लाग्छ? अथवा हाम्रो जो पुष्प विमान पहिल्यै थियो पछाडि त्यो भयो यसैको सिको गरेको भन्ने तपाईँहरूले विज्ञानलाई चुनौती दिनुहुन्छ? चुनौती भन्दा पनि विकास त उतैबाट पहिल्यै सुरुबाट विकास हुँदै आएर नै यहाँसम्म आइपुग्यौँ। ज्ञान विज्ञानको हात जोड्नु पर्दछ कर्ममा, होइन? त्यही भएर ज्ञान र विज्ञानलाई हामी सँगसँगै लिएर हिँड्यौँ भने चाहिँ हामी सुखी हुन सक्छौँ, हाम्रो सहज हुनसक्छ, सरल हुनसक्छ जीवन पद्धति भन्ने लाग्छ। त्यस्तो विज्ञानलाई मान्दै नमान्ने भन्ने त्यो त हुँदैन, किनकि हामीले पनि हाम्रो जीवन पद्धति भनेकै सहजतातिर सरलतातिर लम्केको हुनुपर्छ, नत्र किन बुद्धिजीवी प्राणी भयौँ हामी। मैले थोरै तपाईँहरूको अनुभव पनि हाम्रो दर्शकलाई सुनाउन चाहेँ। तपाईँहरू दुवैजना जहाँसम्म लाग्छ कक्षा 6बाटै हुनसक्छ महेश सन्यास आश्रम देवघाट धाममा बसेर पढ्नुभयो, त्यस पछाडि तपाईँहरू त्यहाँबाट आफ्नो समय मिलाएर कहिले निस्किनु भयो होला, अहिले तपाईँहरू आफ्नो काममा व्यस्त हुनुहुन्छ। त्यो बेलाको हिजोको दिनहरूलाई सम्झिँदै गर्दाखेरि कसरी सम्झिनुहुन्छ शेखरजी? सर्वप्रथम गुरुकुलीय जिन्दगी एकदम रमाइलो जिन्दगी। बस्दाखेरि केही समय बोझ अवश्य लाग्छ, जसलाई पनि लाग्छ, किन सानो उमेरमा घर परिवार बुवा आमा छोडेर जाने रहर हुँदैन, तर चाहिँ पढाइको एउटा पढ्नुपर्छ भन्ने, संस्कृत पढ्ने विद्यार्थीलाई सानैदेखि पढ्नुपर्छ भन्ने मानसिकता उसको हुन्छ। र म यति कुरा चाहिँ विश्वास दिलाउन चाहन्छु, 3 वर्ष देवघाटमा पढेर आएको विद्यार्थी जीवनमा फेल हुँदैन, ऊ सदैव पास हो। बिचैमा मैले यहाँलाई रोकेँ, त्यो गुरुकुलमा त कतिपय गुरुकुलहरूमा कुट्ने पिट्ने विद्यार्थी आफैले सबै कामहरू गर्न पर्ने, त्यो चाहिँ यहाँका विद्यार्थीहरूलाई जुन यहाँको विद्यालयमा बस्छन्, विशेष गरी काठमाडौँ र आसपासका क्षेत्रहरूमा बस्ने विद्यार्थीहरूलाई त त्यो जानकारी हुँदैन। तर गुरुकुलमा बसिसके पछाडि त उसले आफूले खाएको खाना थाल आफैले माझ्नु पर्ने, होइन? त्यस्तै उस्तै ठाउँमा त कतै त्यो बेल लगाउन घन्टी लगाउन जानुपर्ने त्यस्तो हुने रहेछ। गुरुहरूले आफैले कुट्ने अथवा आफूभन्दा अग्रज कक्षा 6मा कोही गयो भने 7-8को विद्यार्थीहरूले त्यो 6को मान्छेलाई काहीँ चाहिँ राम्रैसँग धुलाइ गर्ने रहेछ। त्यसले गर्दाखेरि पनि त्यहाँ चाहिँ विद्यार्थीहरू जो गए 6 कक्षामा भर्ना हुने गए, उनीहरूले यदि पिटेको देखिराखेको रहेछ भने त्यो विद्यार्थी त्यहाँ भर्ना हुन नमान्ने रहेछ। त्यो म आफैसँग एउटा अनुभव पनि छ। सहमत हुनुहुन्छ? यसमा पनि पूर्ण सहमत छैन, तर चाहिँ ठुलोले सानोलाई पेल्ने यो परम्परा, यो पुरानै परम्परा हो। गुरुकुलमा पनि यसका अवशेषहरू अझै पनि रहेका छन् भन्नुपर्दछ, तर चाहिँ पिट्ने भनेर चाहिँ अपाङ्ग नै हुने गरी पिट्ने त्यो चाहिँ हुँदैन, किन तर्साउनु पनि पर्छ, किन घरबाट छुटेर गएको छ, भोलि कुलतमा लाग्ला, एउटा जिम्मेवारी गुरुहरूको पनि हुन्छ। गुरुहरूले चाहिँ आफूभन्दा माथिल्ला कक्षाका दाइहरूलाई त्यो जिम्मेवारी दिनुभएको हुन्छ, त्यही जिम्मेवारी वहन गर्नको लागि बेला मौकामा त्यस्ता कामहरू हुने गर्दछ। तपाईँहरू बिहान कतिखेर उठ्नुहुन्थ्यो? तपाईँहरूको थोरै दिनचर्या बताइदिनुहोस् न। तपाईँ गुरुकुलमा हुँदै गर्दाखेरि हामी 4 बजे उठ्छौँ, त्यसपछि अनि स्नान आदि कार्य हुन्छ, त्यसपछि जप ध्यान हुन्छ, अनि पाठ हुन्छ, अनि त्यसपछि स्वाध्याय आफै पढ्ने अनि बच्चाहरूलाई पढाउने, बच्चाहरूलाई नि सँगसँगै। त्यसै गरी 4 बजे उठायो अनि उनीहरूले आवृत्ति गर्छन्, अब रट्नुपर्ने पाठहरू बुझाउनु पर्ने पाठहरू हुन्छ भोलिको लागि अथवा आजैको लागि, त्यो तयार गर्छन्। पाठ गरेपछि अनि त्यसपछि 10 बजे अनि भोजन हुन्छ 9:30मा, अनि त्यसपछि कक्षामा गएपछि खाजा हुन्छ बिचमा, खाजापछि केही घन्टी पढाइ हुन्छ र अनि फेरि छुटेपछि हामी खेल्छौँ बच्चाहरूसँगै गएर, अनि त्यसपछि फेरि सन्ध्याकाल हुन्छ, जप ध्यान गर्ने अनि थोरै पाठ गर्ने अनि भोजन गरेर अनि फेरि पढ्ने, यसै गरी 10, 9:30, 10तिर सुत्ने।
गुरुकुलमा जुन शिक्षा दिइन्छ त्यो शिक्षा निःशुल्क छ होइन? निःशुल्क छ। तैपनि विद्यार्थीहरू जति पहिला हुन्थे त्यति अहिले छैन भनेर भनिएको छ। तपाईँहरूका आउने विद्यार्थीहरूले सिट सङ्ख्या तपाईँहरूको अनुसार कति तोक्नु भएको छ? त्यो अनुरूपको विद्यार्थीहरू आइराखेका छन् कि छैनन्? नयाँ पिँढीहरू आइरहेका नै छन्, किनकि धेरै मान्छे राख्ने क्षमता अहिले गुरुकुलसँग पनि छैन र जति विद्यार्थी आएका छन् तिनीहरू खुसी पनि छन् र पढिरहेका पनि छन्। राम्रो हुँदैछ जस्तो लाग्छ मलाई। केही त बिचमा भाग्नेहरू पनि हुँदो रहेछन् होइन? त्यहाँ हुन्छन् उनीहरू त्यो गुरुकुलले उनीहरूलाई विशेष के रेखदेख गर्न नसके हो कि जति नै रेखदेख गरे पनि बचाउन नसकेर उनीहरू चाहिँ नि भागेका हुन् कि? तपाईँलाई जुन कुलतको कुरा गर्नुभयो, जहाँसम्म मलाई लाग्छ गुरुकुलमा त कुलतमा फस्ने चान्स त धेरै नै कम हुन्छ। उनीहरू बाहिर जान पाउँदैनन्, त भाग्ने त चोर बुद्धि लगाएर अनेक तवरले भाग्न सक्छन्, त्यो अलग कुरा भयो। तर कुलतमा फस्ने चान्स चाहिँ अलिकति कम हुन्छ कि जस्तो मेरो बुझाइ पनि हो। के लाग्छ? हजुर, अलिकति जे होस् बिग्रिने सम्भावना, कुलतमा लागेर फस्ने सम्भावना गुरुकुलमा कमै हुन्छ। 100मा 10% पनि नहोलान् भन्नुपर्छ। र अर्को अहिले प्रश्न उठाउनु भयो, गुरुकुलबाट बिचैमा भाग्छन् कतिपय विद्यार्थीहरू, गुरुकुलको रेखदेख नपुगेर हो कि भन्ने कुरा भयो। यसमा चाहिँ गुरुकुलको रेखदेख नपुगेर भन्दा पनि बच्चालाई चाहिँ कर गरेर ल्याइएको हुन्छ। अधिकांश के बुझिन्छ भन्दाखेरि के बुझाइ छ भन्दा संस्कृत पढ्ने भन्ने बित्तिकै चाहिँ गाउँघरमा बिग्रेको, विद्यालय तल आउन नसकेको, त्यो हामीले भोगेको कुरा हो। त्यस्तो विद्यार्थीलाई गुरुकुलमा लगेर भर्ना गरिन्छ र बिग्रेको व्यक्ति, सुरुमै बिग्रेको व्यक्तिलाई तल आउन गाह्रै पर्दछ र त्यो गुरुकुलको कडा निगरानीमा ऊ बस्न अप्ठ्यारो हुन्छ। तपाईँलाई आजको कार्यक्रममा हामीले आमन्त्रण गर्दै गर्दाखेरि तपाईँभन्दा जुनियर केही विद्यार्थीहरूसँग मैले कुरा गरेको थिएँ। शेखर दाइले हामीलाई गाली पनि गर्नुभयो, पिट्नु पनि भयो, सम्झाउनु पनि भयो भनेर भन्दै थिए। केही विद्यार्थीहरू तपाईँसँग त्यतिखेर त्रसित पनि रहेछ, मान्नुहुन्छ? यसमा पूर्ण असहमति पनि होइन मेरो, तर पिट्ने भनेर त्यस्तो ढाडे नै दिने पनि त्यस्तो पनि होइन। तर चाहिँ कुन रूपमा लिन्छन् भन्ने कुरा हो। भाइले माया गरेर पिट्यो होइन, भाइले उसलाई दुःख भयो त्यही भएर दुःख दिन आँटेको जस्तो सोच्यो, त्यही भएको होला। रमाइलो मात्र गरेको मैले तपाईँसँग। तपाईँको पनि कुरा चलेको थियो, सम्झाइ बुझाइ गर्नुहुन्छ भन्ने सुनेको थिएँ मैले। यसलाई मैले एक किसिमलाई साइड लगाएँ। योभन्दा बाहेक संस्कृत अध्ययन गर्ने विद्यार्थीहरू, संस्कृत अध्यापन गर्ने शिक्षकहरू, उनीहरू भाषाको कुरामा, साहित्यको कुरामा निकै अब्बल ठानिन्छन् पनि होइन। जसले संस्कृत भाषा पढ्यो उसले धेरै पढ्न नपर्ने रहेछ, 6 महिना मात्रै पढेछ भने पनि उसको त्यो बोलीमा अलिकति मिठासपना आउने, अरूभन्दा नम्र स्वभावको हुने, अनि जुन बोल्दै गर्दाखेरि जुन लवज भन्छौँ नि हामी, एकदमै प्रष्ट क्लियर आउने हुँदो रहेछ। यसको कारण चाहिँ के होला? संस्कृत तपाईँहरूले पढ्ने भनेको विशेष गरी ज्योतिष पढ्नुहुन्छ होइन, अरू अन्य सब्जेक्टहरू तपाईँहरूको हुन्छ, व्याकरण, लघु सिद्धान्त कौमुदी भन्ने तपाईँहरू पढिराख्नु भएको छ। त्यहाँभित्रको यो ऐ ओ ऋ ऋ ए ओङ भन्ने जुन छ यसलाई के भन्छ? यसरी त्यसलाई पनि शब्द एकदम फड्कारेर पढ्न पर्ने खालको शब्दहरू हुने रहेछ हामीले पढ्दै गर्दाखेरि। त्यहीको कारणले गर्दाखेरि हो संस्कृत बोल्ने मान्छेहरू, संस्कृत पढ्ने मान्छेहरू, संस्कृत पढेका मान्छेहरूको आवाज मिठो हुने, उनीहरूको आवाज प्रष्ट हुने, जे बोल्न खोज्दैछन् स्पष्ट ढङ्गले भन्न सक्ने त्यो खुबी संस्कृतले बनाएको हो, बनाउँछ। संस्कृतले नै बनाउँछ भनौँ त, किनकि एकदमै संस्कृत भनेर जसरी नाम छ त्यसै गरी आफैमा संस्कृत छ यो भाषा। त्यो हुनाले यसको चाहिँ ह्रस्व, दीर्घ, प्लुत, ज्ञान, अनि ह्रस्वलाई ह्रस्व नै भन्नुपर्ने, दीर्घलाई दीर्घ नै भन्नुपर्ने। एक मात्रो भवेत् ह्रस्व, द्विमात्रो दीर्घ उच्यते, त्रिमात्रस्तु प्लुतो ज्ञेयो, व्यञ्जनम सार्धमात्रकम अथवा मातृकम भनेर भन्ने चलन छ। ह्रस्व भनेको एक मात्रिक हो, त्यसलाई 1 सेकेन्ड त्यतिमै उच्चारण गर्नुपर्छ। दीर्घ भनेको 2 मात्रिक हुन्छ, त्यसलाई 2 सेकेन्ड नै उच्चारण गर्नुपर्छ र प्लुत भनेको 3 सेकेन्ड नै उच्चारण गर्नुपर्छ। व्यञ्जन भनेको जुन वर्ण हुन्छ त्यो अर्धमात्रिक हुन्छ।
अनि उदात्त अनुदात्त स्वरित जुन जुन वर्णहरू जस्तो जस्तो अवस्थामा छन् त्यसै गरी उच्चारण गर्नुपर्छ। त्यसको लागि एकदमै जिब्रो फड्कारिनु पनि आवश्यक छ। त्यो भावनाले पनि संस्कृत पढ्ने मान्छेहरू चाहिँ एकदमै शुद्ध बोल्छन् भन्ने हुन्छ। त्यहाँमाथि वेद पढ्नु पर्यो। वेद पढ्दाखेरि त हरि ओम गणानां त्वा गणपतिगुं हवामहे अलि भित्रैदेखि तल नाभिदेखि नै पढ्नु पनि पर्यो र शुद्ध पनि पढ्नु पर्यो। अनि फेरि नहल्ली एकदम ध्यानपूर्वक पढ्नुपर्छ भन्ने चलन छ। गीति शीघ्री शिरः कम्पी यथा लिखित पाठक अनर्थज्ञो पकण्ठस्स सडेते पाठका दमाहा भनेको छ। गीत गाए जसरी गाउनु पनि भएन, वेद पढ्दाखेरि चाँडो चाँडो भन्नु पनि भएन, टाउको हल्लाउँदै गाएर पनि भएन, जे लेखा छ त्यही पढेर पनि भएन। अशुद्ध छ भने अर्थ नलागिकन पढेर पनि भएन, अनि सानो स्वरले पढेर पनि भएन। त्यो भावनाले चाहिँ एकदमै शुद्ध पनि पढ्नु पर्यो अनि एकदम बुझेर पनि पढ्नु पर्यो। त्यसको लागि त्यही भएर हामीले भन्छौँ पहिला षडङ्गो वेदो ध्येयो ज्ञेयश्च भनेको छ। शिक्षा कल्प व्याकरण निरुक्त छन्द ज्योतिष। पहिला वेदका अङ्गहरूको अध्ययन भएपछि बल्ल वेद पढ्नुपर्छ। यहाँ त जीविकोपार्जनको लागि सुरुमै वेद पढाइहालौँ, यसले रुद्री पढ्यो भने त यसले गरेर खान्छ भन्ने जनमानसमा छ। त्यो भावनाले वास्तवमा संस्कृत खस्किनुको मुख्य कारण यो पनि जस्तो लाग्छ, किनकि राम्रोसँग वेदलाई नै बुझ्या हुँदैन भने। के हो त वेद? जसले उपनिषदलाई नै बुझ्या हुँदैन भने त्यसले पढेर मात्र त केही हुँदैन नि त। भनिदिनुहोस् न त, नबुझ्या मान्छेहरूलाई के हो त वेद भने? वेद भनेको विद ज्ञानी, एउटा ज्ञानको पुञ्ज नै हो। त्यहाँ नभएको चिज केही पनि छैन, होइन? सारा चिजहरू जीवनमा आइपर्ने खाले सबै खाले विज्ञान ज्ञान अर्थनीति के छन् नि अहिले संसारमा पढाइ हुने सबै चिजहरू वेदमा नभएको केही पनि छैन। त्यो भावनाले पहिला सम्पूर्ण साना वेदका अङ्गहरूलाई पढाएर बल्ल वेद पढायो भने चाहिँ त्यसले आफूलाई पनि जान्दछ, संसारलाई पनि जान्दछ र कसरी आफू अगाडि बढ्ने, संसारलाई अगाडि बढ्ने, अगाडि बढाउने भन्ने कुरालाई पनि जान्ने भावनाले चाहिँ वेदको लागि षडङ्ग अध्ययन गराएर त्यसलाई बुझाएर अनि समाजलाई पनि, जस्तो समाजमा वेद पढ्यो भने अथवा सुन्यो भने बौलाउँछ, गीता पढ्यो भने त साँच्चै बौलाइहाल्छ, यो त छुनै हुँदैन देख्नै हुँदैन भन्ने खालको पनि देखिन्छ। त्यो कतिसम्मको? किनकि त्यसमै सबै धर्म विज्ञान अनि ज्ञान विज्ञान सबै छ भने त्यसैलाई छोयो भने देख्यो भने नै पागल हुन्छ भन्ने। नेपाली समाजमा त धेरै पढ्यो भने पागल हुन्छ भनेर त मान्छेले यतिकै भन्ने पनि त रहेछन् नि। त्यो धेरै एकदम विद्वान छ भने त पागल हुन्छ अरे भन्दा रहेछन्। त्यही त, त्यो पढिराख्ने, तर कसले कति खान्छ भन्नुभन्दा पनि कति पचाउँछ भन्नु महत्त्वपूर्ण हुन्छ। खान त मैले जति पनि खान सकौँला, तर मैले पचाउन सकिनँ भने के हुन्छ त हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा छ, अरूलाई पनि थाहा छ। हो, त्यो भावनाले ठिक छ, धन्यवाद। खाए अनुसार यतापट्टि म फर्किन चाहेँ। अघि उहाँले भन्नुभएको जस्तै गरेर ह्रस्व दीर्घको कुराहरू गर्नुभयो। अहिले नेपाली भाषामा विशेष गरी सम्पादनको क्षेत्रमा काम गर्नेहरू, नेपाली भाषा पढाउनेहरू, संस्कृत भाषा पढाउनेहरूको त तपाईँहरूको एउटै हुने भयो, ठिक छ। तर नेपाली भाषा पढाउने, मानौ एउटा एक्स भन्ने स्कुलमा पढाउने नेपाली पढाउनेले कुनै शब्द छ त्यसको दीर्घ हुन्छ भन्छ कसैले, कसैले ह्रस्व हुन्छ भन्छन्। नेपाली भाषा पढाउनेहरू बिचमा पनि अहिले खालको द्वन्द्व जस्तो छ। यति मात्रै होइन, जसले ह्रस्व र दीर्घ यो शब्दको यही हो भनेर तोक्नेहरू हुन्छन्, त्यहाँ पनि कता कता राजनीति घुसे जस्तो, अलिकति भारततर्फ जस्तो देखियो भने त्यो ह्रस्व जस्तो ह्रस्व दीर्घ त्यस पछाडि गायब हुने जस्तो। मैले भन्न खोजेँ, यहाँले बुझिराख्नु भएको छ होला। हो, शीर्ष तहमा जो छन् जसले भाषाको विषयमा बुझ्न पर्ने हो, उनीहरूले नबुझेको कारणले गर्दाखेरि होला कि कुनै कुनै शब्दहरू जस्तो त्यहाँ चाहिँ समास हुन्छ, विग्रह हुन्छ, अनेक हुन्छ नि, तर त्यसलाई चाहिँ राम्रोसँग ध्यान दिन सकेको छैन। यो कारण चाहिँ के हुनसक्छ तपाईँलाई? यो राम्रोसित भाषाको बुझाइमा कमी भनौँ। संस्कृत भाषा आफैमा मनोवैज्ञानिक भाषा हो। यो संस्कृत भाषाको अध्ययनले, जस्तो ममा लागू भएको कुरालाई मैले भन्दैछु, मलाई ह्रस्व दीर्घमा मलाई कुनै समस्या छैन। र मैले यसको गहन अध्ययन पनि ममा छैन, तर त्यो भाषाको निरन्तर प्रयासले गर्दा, प्रयोगले गर्दा
यो ठाउँमा यो रस्व हुन्छ, यो ठाउँमा चाहिँ यो दीर्घ हुन्छ है भन्ने हेक्का चाहिँ ममा छ। मबाट रस्व दीर्घको अशुद्धि हुँदैन। तपाईँले नियमित रूपमा पढिराख्नु भएको भएर। ल यसैमा मैले जोडेँ, अघि नै हामीले चर्चा गऱ्यौँ संस्कृतका विद्यार्थीहरू साहित्यमा विशेष रुचि राख्ने पनि हुन्छन्। तपाईँहरूसँग छ होला, तपाईँ त विशेष गरी सामाजिक सञ्जालमा पनि कविताहरू तपाईँ प्रस्तुत गरिराख्नु भएको छ। सुनाइदिनुहोस् दर्शकलाई एउटा कविता, तपाईँको आफ्नो कुनै छन्दमा हुनसक्छ। हुन्छ प्रसन्नजी, एउटा कविता छ सुनाउँछु। किन मलाई चाहिँ संस्कृत भाषा अध्ययन गरेको भएर पद्यमा लेख्न रुचि लाग्दछ। सुनाउँछु। यो इन्दिरा छन्दमा रचना गरिएको छ। देह शीर्षक शरीर। समय सँगसँगै चाह बढ्दछ, मन मनुष्यको आश गर्दछ, रगत उम्लने गर्छ झोक्किनी, समय भैँसयो लाग्छ बैगुनी। म त छु जोसिलो रूपको धनी, म त अगाडि नै हो जहाँ पनि। म छु अहो अति शान्त सुन्दर, मन छ स्वच्छ यो मै मनोहर। बल हुँदा त झन् राग दम्भले, मनुज नासिए यही घमण्डले। समयको घडी चल्न थाल्दछ, दिन ढलेसँगै देह गल्दछ। धमिलिँदै गइन् ज्योति नेत्रकी, अब हुने भयो बाँच्न जगजगी। धन र भैँसै हुन् तरङ्ग नै, अबुझ प्राप्तिले हाँस्छ मनमनै। क्षणिक हुन् दुवै बुझ कि जन, परसरी बसे धन्य जीवन। अजर छैन कोही देह ढल्छ यो, नमरी लानु व्यर्थै घमण्ड यो। तन मुजा परी खुम्चिँदै गयो, मन अशान्तिले के भयो भयो। सुरु भए फुले केशका जरा, अब बुढो भयो पिञ्जडा चरा। अन्तिम छ। न त कुनै कुरा सुन्छ कानले, न त सकिन्छ लौ बाँच्न सानले। न त शरीर यो चल्छ मस्तले, नरक भोजुनी दुःख कष्टले। नरक भोजुनी दुःख कष्टले। हस्, धन्यवाद। धन्यवाद छ यहाँलाई। इन्दिरा छन्दको निकै मिठो कविता सुनाउनु भएको छ। तपाईँको के छ? म गजल कविताहरू केही कोर्छु, थोरै मात्र भए पनि। ए हुन्छ, सुनौ। गजल गुनगुनाउन चाहन्छु। हुन्छ। यहाँ हो समाज जिउनु पर्दो रहेछ, यहाँ हो समाज जिउनु पर्दो रहेछ, कि सन्तोषमा जिउनु पर्दो रहेछ, कि सन्तोषमा जिउनु पर्दो रहेछ, यहाँ हो समाज जिउनु पर्दो रहेछ। निराशाहरूले पिरोल्दा रहेछन्, निराशाहरूले पिरोल्दा रहेछन्, सधैँ जोसमा जिउनु पर्दो रहेछ, सधैँ जोसमा जिउनु पर्दो रहेछ, कि सन्तोषमा जिउनु पर्दो रहेछ। अन्तिम शेर छ। कता मोडिने हो छिटै मोडिएर, कता मोडिने हो उतै मोडिएर, जीवन ठोसमा जिउनु पर्दो रहेछ, जीवन ठोसमा जिउनु पर्दो रहेछ, कि सन्तोषमा जिउनु पर्दो रहेछ।
कि सन्तोषमा जिउनु पर्दो रहेछ, यहाँ होसमा जिउनु पर्दो रहेछ, यहाँ होसमा जिउनु पर्दो रहेछ। धन्यवाद छ। यसरी हामीले यो सुन्दै गर्दाखेरि बडो रमाइलो पनि लाग्छ, मलाई पनि एकदमै म प्रफुल्लित भएँ। यसै पनि मेरो नाम पनि प्रसन्न नै भएको कारणले गर्दाखेरि पनि हुनसक्छ। तपाईँहरूलाई मलाई यो पनि थाहा छ कि आश्रममा सिकाउँदै गर्दाखेरि, गुरुकुलमा रहँदै गर्दाखेरि अहिले हामी एक्स्ट्रा करिकुलर एक्टिभिटिज भनेर जुन बोर्डिङ स्कुलहरूमा देख्न सक्छौँ, अहिले सामुदायिक विद्यालयहरूमा पनि छ। तर अझै बढी विशेष गरी वाद्यवादनको क्षेत्रमा, गाउने क्षेत्रमा, बोल्ने क्षेत्रमा आश्रमले, गुरुकुलले बडो जोड दिने गर्दो रहेछ, होइन? त्यसले गर्दाखेरि सायद त्यसैको उपज तपाईँहरूमा अहिले यो निस्किएको होला। निकै नै राम्रो छ। मैले मुक्तकण्ठलाई तपाईँहरूको दुवैजनाको प्रशंसा गरेँ। अब अन्तिममा छौँ हामी कार्यक्रमकै। अन्तिममा बताइदिनुहोस् त, नेपाल सरकारले के गर्यो भने संस्कृत भाषालाई बचाउन सकिएला? के लाग्छ यहाँलाई? अझै पनि लोप त भइसकेको छैन, तर पश्चिमा संस्कार हावी भएको कारणले गर्दाखेरि विद्यार्थीहरू अङ्ग्रेजी भाषा बढी बोल्ने, विद्यालयले पनि नेपाली बोल्यो भने पैसा तिर्ने, त्यो खालको अहिले रणनीति जस्तो लिएर आएको जस्तो देखिन्छ स्कुलहरूमा। तपाईँलाई के लाग्छ, के चाहिँ गर्यो भने संस्कृत भाषालाई चाहिँ बचाउन सकिएला? छोटकरीमा है। पहिलो सुरुमा त सरकारले नै अलिकति यो संस्कृत के हो, यसको महत्ता के हो, यसको विकास कसरी हुँदैछ, यो कसरी बाहिरबाट पनि यसले ठुलो रूप लिएर यता आउँदैछ र किन आउँदैछ भन्ने कुरालाई बुझेर, नबुझिकन त सायद यसको लागि पहल पनि नहोला जस्तो लाग्छ। किनकि कसैको चासो पनि नभए जस्तो लाग्छ, किनकि हामी धेरै वर्ष गुरुकुलमा बस्यौँ। त्यही भएर केही विषय राखेर अथवा केही रकम छुट्याएर चाहिँ यसले सरकारले सहयोग गर्न सक्छ जस्तो लाग्छ। किनकि गुरुकुलहरू, विद्यालयहरू छँदैछन्, त्यसलाई अलिकति सहयोग गर्यो भने अलिकति उकासिने मौका पाउँछ। विद्यार्थीहरू आफैले पनि जोड दिनु पर्यो भन्ने कुरा हो। हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। तपाईँले जुन समय दिनुभयो तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ यो समय र संवादको लागि। यहाँसम्म बोलाइदिनु भयो, बोल्ने मौका प्रदान गरिदिनु भयो, त्यसको लागि म एकदम कृतज्ञ छु। हजुरलाई पनि धन्यवाद दिन चाहन्छु र यो टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु, भन्न चाहन्छु। हस्, धन्यवाद। हस् प्रसन्नजी, आगामी श्रृङ्खलाहरूमा पनि समय मिलेको खण्डमा यहाँको पनि समय मिल्नु पर्यो, हाम्रो पनि समय मिल्नु पर्यो र संस्कृत क्षेत्रका विभिन्न विद्वानहरूलाई संस्कृत भाषा सम्बन्धी, संस्कृत विषय सम्बन्धी विभिन्न विषयहरूमा चाहिँ बहस गर्नको लागि यहाँहरूले चाहिँ त्यो पहल गर्नुहोला। संस्कृत भाषा तपाईँ लाग्दा, म लाग्दा र परिवार लाग्दा समाज लाग्छ, समाज लागेपछि विश्व लाग्छ। यसरी नै संस्कृत भाषाको उत्थान हुन्छ। हस्, बोलाइदिनु भयो, एकदम आभारी छु। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो शेखर पाण्डे र त्यसै गरी मधुसूदन पराजुली, आचार्यहरू दुवैजना। र आज हामीले विशेष गरी संस्कृत भाषा लोप हुँदै गएको अथवा यसलाई बचाउनुको निम्ति के कसो कामहरू गर्न सकिएला लगायतका यावत विषयहरूमा हामीले चर्चा गऱ्यौँ। यो सँगै कार्यक्रम समाज र सन्दर्भको समय सकियो। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई धन्यवाद दिँदै बिदा हुन्छु। हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD।